फाइनली आयो होइन भात 3टा यो हेलो एभ्रिवान हामी चाहिँ होइन सिजोको जानु लाग्यो आज सो हानाबीभन्दा नि ढिला भइसक्यो त्यो पनि जानु लागेको छौँ हाचिरोकु लगाएछ होइन हाचिरोकुमा जानु लागेको छ होइन केटा उसका साथै सर भन्ने ल यो कहाँ पहाडी आई रफ्तारमा हामी गइरहेको छौँ होइन सो अझै लाग्छ टाइम भर्खर निस्क्यो हो तेह्र भइसक्यो आज राति भइसक्यो राति भए पनि सिजोका गएर हानाबी यसो थोरै हेर्ने खासै हानाबी इन्ट्रेस्ट त थिएन त्यही पनि सिजोका जानु काम पनि थियो र यसो सिजोका जाने अनि हानाबी पनि हेर्ने त्यसपछि म चाहिँ वहीँ बस्छु भाइहरूबाट बस्छु सो भोलि फर्किने हो अनि अब भोलिको नि कलेक्सन सबै एकमुष्ट आउँछ होइन त्यस्तै हो बिदा दिन चाहिँ अब कहिलेकाहीँ यसो भिडियो बनाउनु मन लाग्छ हिँडेको दिन चाहिँ सो त्यसैले जाँदैछौँ अँध्यारो लगाइसक्यो लगभग यतिखेर 7:15 भयो तर राति भइसक्यो हेर न भिडियो चाहिँ एकदम उज्यालो देखिरहेको छ सो बाहिर चाहिँ एकदम राति अँध्यारो भइसक्यो तर भिडियोमा चाहिँ उज्यालो देखिरहेछ सो हामी चाहिँ अब टनल हामी चाहिँ 25 मिनट जतिमा टनल कट्न लाग्यौँ होइन 25-30 मिनटमा टनल कट्न लाग्यो त्यसपछि जङ्गल छ पुरै टनलमाथि हेर्नु होइन यस्तो छ हाम्रो चाहिँ अब यहाँ चाहिँ पहिला बसेको ठाउँ जानलाई सो अहिले चाहिँ यतापट्टि अलिकति गाउँ टाइपमा आएको अब हामी चाहिँ टनल छिर्दैछौँ माथिको होइन यो टनल छिर्ने बित्तिकै सिजोका लाग्छ सिजोका सी लाग्छ सो त्यसपछि त हानाबीको अलिअलि केही न केही त भइ नै हाल्छ हाचिरोकु कति कुद्छ दुरेते आर्यातो ने आइसान भन्ने मामा यहीँ छ ल यहीँ केही छ क्या तो यहीँ बसिरह यार ल फाइनल्ली होइन टनलभित्र चाहिँ मामाजी हुनुहुन्छ यो मामाको गाडी 2टा छन् पुरै रिजर्भ गरेर हिँड्दाखेरि बाटो के हो अहिलेसम्म उयो गरेर आएको थियो ल जिको नि होइन यार यो त के गर्नु छ यिनीहरू सो यहाँनिर चाहिँ बाइक ठक्कर भएछ क्या हो होला सायद यार 2टा बाइक छ त यार है टनलभित्र बाइक बिग्रिएको छ मान्छे एकजना मात्रै छ बाइक 2टा छ सो के भएको पनि थाहा भएन मोबाइलको मान्छे राम्रो छ ट्याक्क अँध्यारोलाई नै उज्यालो बनाएर फोटो भिडियो खिचिरहेको छैन ठिक छ टनल कटेर अब सिजोका सीमा लाग्यौँ होइन अहिले चाहिँ मोचिमुनि आइपुगेका छौँ अब हामीले चाहिँ 15-20 मिनटमा चाहिँ सायद 15 मिनटमा चाहिँ गाडी पार्किङ हालेर त्यो जान्छौँ होला ठ्याक्कै हामी चाहिँ 8 बजीतिर त्यहाँ पुग्ने हिसाब होला छ केही छैन ठिकै छ अत्यारै भइसक्यो सुरु त भएको छैन क्या पड्का छैन त के हो अब सुरु हुनु लाग्यो एक दुईवटा पड्काउनु थालिसकेको छ अब त्यही हो यति राति भयो नि सुरु भयो होइन अब सुरु हुँदैछ टाइम छ अब एकछिनमा लगभग 8 बज्नु लागेपछि स्टार्ट हुने हो
होला सायद होइन कति बजी लेखेको छ कुनै स्टार्ट गरिसकेको छैन अब गर्छ होला सायद सर जाँदै हो जग्गा आइपुग्यौँ होइन निस्किन गाह्रो फाइनली जग्गा आइपुग्यौँ यसो कफी खाएर जाउँ भनेर ल ल है त फाइनली आइपुग्यौँ हामी चाहिँ अब 8 भइसक्यो अब यहाँ छिर्ने हो माथि पुरै अँध्यारै भइसक्यो स्टार्ट भइसक्यो अघिदेखिबाट हामी चाहिँ यसो पार्किङ पनि खोजिरहेको छौँ पार्किङ कहाँ हाल्ने के हाल्ने यहाँ हामी राइट जाउँ यार किनभने सिधा जाँदा पार्किङ भेटेर छैन राइट जाउँ होइन ओके यहाँ हामी अब यहाँ आइपुग्यो यहाँ अब राइट हानेर पार्किङ खोजेर पार्किङ हाल्दा निस्किने हो गाडी राख्ने आउँछ नभेटेर बल्ल बल्ल सो लसुनमा गाडी लिएर आएको होइन यहाँ चाहिँ हामी हिँड्दै जानु लाग्यो चाहिँ यहाँदेखि यहाँ जाँदैछौँ पार्किङ नपाउनु बिजोग छ हो ठिक छ ल सिजोकाको ठुल्ठुलो बिल्डिङहरू ठ्याक्कै बिल्डिङले छेकेको छ होइन पड्किरहेको छ डम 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 लाएर चाहिँ अब जाने तयारी रफ्तार भइरहेछौँ होइन सो यहाँै अपोजिटमा छ यो घरहरू ठुल्ठुलो बनेर चाहिँ छेकिया अवस्था गर्मी पनि अत्याधिक छ सब मान्छेहरू फर्किरह कति फास्ट यार एकछिन जान्छ अनि फर्किहाल्छ पड्क्यो चल्दिनु पड्क्यो खाइक्यो ल आइपुग्यो यहाँ पुरै छुको तोमे दामे छुको दामे यो होइन सब फर्किसक्यो हामी त ढिला भयो होइन त्यही पनि केही छैन आइपुग्ने ठुलो कुरो आयो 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 हिँड्दा छ घरले गर्दा घरले छेक्यो होइन छ अझै माथि जान्छौँ सकिया छैन अझै बाँकी छ फाइनली हामी चाहिँ चोकमा आइपुगेर हो चोकमा होइन एकदम ठुलो चोक हो र गयो ल होला होइन है फाइनल्ली सकिन लाग्यो चाहिँ मान्छेहरू नि मान्छे कतिहरू छ लगभग सकिन लाग्यो होइन यतै लास्ट हो हेर कति धेरै छ उहाँ पुलमा हेर न अझै बबाल छ हेर पारी हेर न अझै पारीदेखि लिएर लगभग सक्यो अब चाहिँ ठ्याक्कै हामी चाहिँ टुप्लुक्क आइपुग्यो लास्ट फायर खोइ त आएन त ओ यो चाहिँ यो ठिक छ बरु यार होला है यो चाहिँ पड्किरहेको छ क्या ल्या अझै पठाऊ हो अझै पठाऊ त ल पठायो 5-6 गएर त ल साइकल कुरा चाहिँ एकदम राम्रो हुन्छ कि अब चाहिँ फाइनली यो चाहिँ लास्ट हो होइन लास्ट हो अब आयो ल फाइनली लास्ट हो हामी चाहिँ
पछि गाडीमा मलाई भनेको म त काम ओ ल बाबा लायो त के गोलघाट त्यहाँ त्यहाँ गयो 3 दिन भयो मलाई त गोलगाड मलाई त के हामी चाहिँ फेरि फर्किनु लाग्यो होइन फाइनली सकियो होइन सबजना फर्किरहेको छन् यो चाहिँ 9:30 तर 9 बजीसम्म मात्रै भयो हामी चाहिँ एकछिन मात्रै हेर्नु पाएन ए ओयाको जानुहोस् हामी चाहिँ अब हिजो हामी हेरेर अहिले बिहान यो चाहिँ यसरी चाहिँ 7:30 को लगिरहेको छौँ अब यसो माथि डुलेर अनि त्यसलाई घाम लाखा मजाले डिलिट गरेर त केटाहरू चाहिँ तर सपिङ गरेर खानु जिउमा गएर होइन मैले चाहिँ केही पनि किन्न दुइटै नेपाल जाने केटाहरू नि नेपाल जाने आफूलाई लाउने त्यसपछि घर लाने सबै किने खान् नभनौँ आफूले लाउने चाहिँ डतरो किने खानु गएर नाइकमा गएर है हामी चाहिँ यहाँ जुन चाहिँ होइन साइजेरियाबाट यहाँ के अरे अर्डर गरेर कुरिरहेको छौँ केटाहरू चाहिँ मुख मिठा बसिरहेको खाने नम्बरमा यो आयो 1 नम्बरमा यो आयो यहाँ बसिरहेको खै यो भन्छ ओके यो चाहिँ खाँदै गरौँ अनि अर्को आउँछ यो आयो होइन पालो पालो आयो अब रोटी आयो यता पिज्जा यता ओरेन्ज आयो यो आयो अझै फाइनली आयो होइन भात 3टा यो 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 पछि हराउने लु त निस्किन्छ केटाहरू पुरै खाएर होला हिँड्न चाहिँ बाहन अझै हिँड्नु पऱ्यो गर्मी उनीहरूले हल्ला नि बुढाले उहाँ त्यहाँ भाजु छ भ्याए उहाँ भुँडी हल्लादै नि नेपालमा चाहिँ टमाटर धेरै पाइन्छ खोइ के किने टमाटर धेरै पाइन्छ टक्क टमाटर अचार किन्नलाई चाहिँ यहाँ चाहिँ धनियाँ टमाटर अचार सबै पार्ने यो भएपछि ब्याट्री खराब पनि भएन के अरे पनि चाहिने एउटा डोरी चाहिँ छिन्छ भने डर हो डोरी पनि मजाले बनाएपछि के हुँदैन नाइलनको हामी आयौँ खायो भने गएर झोलाउ अब नेपाल जाँला तयारी छन् केटाहरू